गुड आफ्टरनून एभ्रीवन, हजुरहरु सम्पूर्णलाई मेरो लाइभमा स्वागत गर्छु है। आज मेरो दाजु जुन चाहिँ इन्सिडेन्टमा पुगेछ, तपाईँहरू इच एन्ड एभ्री डेको म तपाईँहरूलाई अपडेट गर्न गर्छु। म यहाँ आउन बाध्यता कसरी पर्यो भन्दाखेरि चाहिँ सोके थाङ्गो जहिले पनि हामीले रिपोर्ट नेगेटिभ मात्रै भेट्छौँ। अनि यहाँ एकजना सिस्टर, उहाँ सिस्टर कहाँ जानुभयो? उहाँ सो रुड, मैले अघिदेखि उहाँलाई अब्जर्भ गर्दैछु है। अब सोके थाङ्गो, हामी जहिले पनि मिडियामा जहिले पनि राम्रो प्रसारण गर्ने गर्छौँ, हरेक कुरा अब हामी अपडेट गर्छौँ। हाम्रो इन्सिडेन्ट अहिले कस्तो भएको छ हामी सबैलाई थाहा छ नि है। यो इन्सिडेन्ट पेसेन्ट यस्तो भइरहेछ, टोइलेटको छेउमा रुम छ है, किनभने म चाहिँ लाइभ प्रसारण नगरौँ, अघिदेखि लाइभ प्रसारण नगरौँ भन्नेमा मात्रै थिएँ। हरेक कुराहरू सोके थाङ्गो हामीले जहिले पनि देख्ने गर्छौँ, लाइन भयो, सिस्टरहरूको रोड बिहेभियर। हामी के सोच्छौँ भने अब सिस्टरहरू बिहानदेखि थाकेको हुन्छ है, कामहरू गरेर थाकेको हुन्छ भनेर हामी सोच्ने गर्छौँ र हामी सबै कुराहरू छोड्ने गर्छौँ। तर उहाँ भर्खर आएको रहेछ, उहाँको भर्खर सिफ्ट भएको रहेछ, अन्त मैले उहाँ आउने बित्तिकै उहाँलाई राम्ररी सोधेँ, बहिनी टोइलेटको छेउमा रुम छ, बिमारीलाई के गर्नु, प्रेसर घटेको छैन, प्रेसर पुरा बढिरहेको छ, किनभने टोइलेट छ, पब्लिक टोइलेट रहेछ, खोलेको खोलेको गर्दाखेरि टोइलेट अब केही हो नि त, मान्छे अत्तालेर आएको हुन्छ, टोइलेट गर्छ, भाँडाकुँडा धुन्छ, जान्छ, दैलो तान्दैन नि त। त्यसै कारण चाहिँ 7 नम्बर बेडको चाहिँ भाइको डिस्चार्ज भएको रहेछ। अनि त्यो भाइ गएको छ, मलाई बेड दिनुहोस् न, खाली छैन, हुँदैन, तपाईँलाई मैले भने त त्यो मेरो उसमा छैन। सी वाज लाइक त्यसरी नै बोल्यो मसित, किनभने म पनि एकैचोटि नर्स लाएर एकैचोटि बोल्दिनँ नि त, के गरेको कसो गरेको भने त मान्छे असभ्य होइन नि त, म पनि इलिट्रेट होइन नि। तर उहाँको बोल्ने तरिका, उहाँलाई म राम्रैसित सोध्दैछु, बहिनी यो बेड खाली रहेछ, पेसेन्टको जुन चाहिँ प्रेसर छ डाउन भएको छैन, टोइलेटले गर्दाखेरि पुरा प्रब्लम भइरहेको छ भन्दाखेरि सी वाज लाइक एकदम, हामी पनि यताकै मान्छे हो, हामी बेङ्गलबाट आएर बसेको मान्छे होइन नि। जब उहाँ बोल्नु जान्दैन भने उहाँ मलाई लाइभ गर्ने अरे, अन्त मलाई ठिकै छ तपाईँ मलाई लाइभ गर्नुहोस्, म तपाईँलाई लाइभ गर्छु भन्दाखेरि उहाँ कहाँ जानुभयो, खोज्दैछु म उहाँको नाम के हो। म राम्रैसित उहाँलाई सोद्धा पनि उहाँको इलेक्ट्रिक अब मलाई यहाँनिर आएर सोद्धैछ, हाम्रो अरे चिन्ने मान्छे हुन्छ, चिनाजाना मान्छे हुन्छ, सोध्नु पाउँदैन। अन्त मैले रुम भएन, बेड भएन, राम्ररी उहाँलाई भन्दा तपाईँले कम्प्लेन गरेर, म किन कम्प्लेन गर्नु, कम्प्लेन गर्नु भन्दा अघि म लाइभ गरिहाल्थेँ नि। मलाई के मतलब, मेरो लाइफमा जति पनि मान्छेहरू जुडेको छ है, तपाईँहरू सम्पूर्णलाई थाहा छ, म जहिले पनि राम्रै सकारात्मक चिजहरू मात्रै दिने गर्छु। म पनि मिडियामा काम गर्ने मान्छे हो, एज अ एसकेएम पार्टीको सोसियल मिडिया चलाउँछु म, सँगसँगै म मिडिया पार्टनर पनि हो। तर पनि मैले उहाँलाई केही भनेको छुइनँ, राम्रै बोल्दा पनि मलाई हामीलाई बहिनी नभन्नु, सिस्टर भन्नु भन्छ गरी। अरे भगवान्, मान्छे कति टेन्सन हुन्छ अहिले, सोके थाङको जस्तो प्रकारको भएको छ हस्पिटल, मान्छे हराउँछ यहाँ, पेसेन्टलाई एक जग्गा राखेर एउटा टेस्ट गरेर हामी कहीँ जाँदाखेरि पेसेन्टलाई खोज्दा खोज्दा दिन बित्छ यहाँ। अन्त उहाँको बोल्ने तरिका, आफ्नो कसरी बोल्दैछ त्यो तरिका उहाँले हेर्नु भएको छैन। तर अर्कोलाई चाहिँ पोइन्ट आउट गर्ने, यो चाहिँ कहाँ गयो, तपाईँलाई म यहाँको प्रसङ्ग दिँदैछु है। अब यहाँनिर हेर्नुहोस् है, यो हो पब्लिक टोइलेट, यसलाई पब्लिक टोइलेट भन्छ, पेसेन्ट यहाँ छ होइन, पेसेन्ट यहाँ छ, यो टोइलेट जति पनि पब्लिक आउँछ यो टोइलेट खोल्छ, यहाँनिर यति साह्रो दुर्गन्ध भइरहेछ है, यहाँनिर यो स्थिति। बिचरा एकजना लेडी जहिले पनि सफा गर्छ यहाँ, हामी पनि वाइपहरू गर्छौँ यहाँ है। अब पेसेन्ट यति साह्रो यहाँ छ, जब यो पब्लिक टोइलेटको अगाडि पेसेन्ट छ, मैले उसलाई रिक्वेस्ट गर्दैछु बेड खाली छ भन्दाखेरि सी वाज सो रुड, यति साह्रो रुडली बोल्दैछ, तर पनि मैले कामले उसलाई भन्दैछु। अब यहाँ आएर कसैले मलाई सोध्यो, अरे हाम्रो चिनेजाने मान्छे हुन्छ, हिजो एमएलए साहब आएर जानुभयो, भोलि यहाँ के एमएलए साहब आउँछु भन्दैछ, त्यसको मतलब यो होइन नि त, हामी त कसैलाई नेगेटिभ बनाउनु या नराम्रो भन्नु होइन नि, हामी पनि बुझ्छ नि मान्छे कस्तो हो के हो भनेर। लु दिनभरि थाकेर उहाँ दिनभरि बसेको भए हुन्थ्यो, ऊ भर्खर आएको रे सिफ्ट भर्खर भएर, अन्त उहाँ चाहिँ यस्तो डोमिनेट गरेर बोल्ने त उहाँको ऊ होइन नि त, कहाँ जानुभयो उहाँ कहाँ जानुभयो, उहाँलाई बोलाउनुहोस् न, उहाँ जस्तो प्रकारले बोल्नु हुँदैछ नि, उहाँले पनि नि अरूको प्रोफाइल बुझ्नुपर्छ, को हो को मान्छेसित बोल्छ, हामीले त्यस्तो प्रकारले गरेको छैनौँ, यहाँनिर कम्प्लेन गरेको होइन, रिक्वेस्ट गरेको यहाँनिर। राम्रै सोद्धा पनि दबाई, हिजोको इन्सिडेन्टमा तपाईँहरूलाई भन्छु है, पानी झरी बाहिर कस्तो पानी परिरहेछ, यति डरलाग्दो पानी पर्दैछ, एक जग्गाबाट दबाई ल्याउनु भन्यो, मैले अर्को जग्गाबाट दबाई ल्याएँ, त्यसको कम्पोजिसन सेम छ, अरे हामी पनि अनपढ गवार होइन, कम्पोजिसन सेम छ, होइन अरे यो दबाई होइन अरे, मैले यहाँ आएर राम्ररी भने है बहिनी यस्तो यस्तो भयो, दबाईको कम्पोजिसन त्यही रहेछ, सेम दबाई दिँदै थियो मैले, होइन तर यो होइन अर्कै ल्याउनु भनेर भन्यो, दुःख भयो। बेसमेन्टमा जानुपर्छ, सोके थाङ्गो सबै कुराको नलेज भयो नि, यहाँनिर भन्ने थिएन, किनभने यहाँनिर कस्तो अहिले ठुलो छ हस्पिटल, लिफ्ट बिहान
चढ्यो भने लिफ्टमा कस्तो हुन्छ सबैलाई याद छ लिफ्टको प्रब्लम. माथि जान्छ घरि मुनि आउँछ है सबैले आफ्नो आफ्नो दबाएको हुन्छ. चारमा जान्छ, तिनमा जान्छ, दुईमा जान्छ, एकमा जान्छ. त्यति जान त सिँढी चढेर नै हामी आउँछौँ नि त. अब यस्तो खालको इन्सिडेन्टलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? सोकेथाङमा सबैले प्रब्लम फेस गरेको छ उहाँहरू है. हामी त जहिले पनि गभर्मेन्ट इम्प्लोइ म जहिले पनि पानीको काम गर्ने कर्मचारीहरूलाई पनि भन्ने गर्छु है, पानीको काम गर्छ भनेर होइन हामी प्रोत्साहन गर्नुपर्छ, गभर्मेन्टको अन्डरमा काम गर्छ भनेर होइन हामी प्रोत्साहन गर्नुपर्छ भन्छ. तर यस्तो इल ट्रिट गर्ने व्यक्तिहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्नु? हामी बिहानदेखि खाना खाएको छैन, बिहानदेखि तलमाथि गरिरहेछ, राम्रै मुखले सोद्धा पनि उसले डोमिनेट गर्ने त उसको राइट छैन नि त. यहाँ के गर्नु बसेको? जब ऊ सहनु सक्दैन भने, उसकोमा पेसेन्स छैन भने, बिहानदेखि हामी पेसेन्सलेस हुन्छौँ नि. यहाँ पेसेन्ट ठिकै हो होइन, एउटा सिस्टर, एउटा नर्स, एउटा डक्टरलाई पुरा ह्याम्पर हुन्छ. हामी पनि बुझ्छौँ नि, बिहानदेखि लिएर बेलुकासम्म एउटा पेसेन्टहरूलाई ह्यान्डल गर्नु ठुलो कुरा हो. त्यो काम गर्नुको लागि नि मुटु डरो लिएर पढ्नुपर्छ. किन पढेको? जब सक्दैन भने, जब ह्यान्डल गर्नु सक्दैन भने मलाई आएर मलाई लाइभ गर्छु भन्छ. लु गर्नुहोस् भनेर मैले मेरो लाइभ ओपन गरेँ. लु गर्नुहोस् तपाईँ गर्नुहोस्, यहाँनिर सबै मान्छेलाई बोलाउनुहोस्. यहाँ आएर एकजनाले सोध्नु भयो, राम्रै सोध्दैछ, ल कम्प्लेन गर्नुको लागि सोसियल मिडिया इनफ छ. कसैलाई नराम्रो पार्नुको लागि सोसियल मिडिया इनफ छ. उहाँको म फेस रिभिल गर्न चाहन्थेँ, उहाँ कहाँ जानुभयो? भेटेको छुइनँ मैले. यहाँनिर कोही छैन, कोही सिस्टर अगाडि आउनु चाहेको छैन. उहाँ त्यहाँबाट अरे कसैको त आफ्नो इज्जत हुन्छ नि, यहाँबाट कराउने हो, यहाँबाट कराउँछ को मान्छे? के होला, कस्तो परिस्थितिमा होला बुझ्नु पर्यो नि मान्छेलाई. बिहानदेखि फर्स्ट पिरियड भइरहेको छ, मलाई यस्तो स्थितिमा आएर काम गरिरहेको छ, यहाँ मेरो पेसेन्ट यस्तो भइरहेछ, कस्तो टेन्सन भइरहेको बेलामा चाहिँ एकैचोटि ऊ अम्ली ठडाएर बोल्ने हो. अरे हामी पनि कसैलाई नराम्रो पार्नु चाहँदैनौ, तर प्लिज सोकेथाङमा जति पनि सिस्टर्सहरू हुनुहुन्छ तपाईँहरू सबैजना नराम्रो छ भन्दिनँ, कति राम्रो छ. मेरो बाबालाई मैले यहीँ ट्रिटमेन्ट गरेर लगेको, रात रातभरि पनि मलाई हेल्प गर्ने सिस्टरहरू पनि छ यहाँ, धेरैजना नर्सेसहरू छ, यति साह्रो राम्रो राम्रो छ. तर यस्ता एक दुईजना नराम्रो सिस्टरहरूले गर्दा चाहिँ सबै सिस्टरहरूलाई प्रब्लम हुन्छ. उहाँले घरमा बोलेर अम्ली ठडाएर बोलेर अरूलाई डोमिनेट गरेको जस्तो हुँदैन. पेसेन्टलाई कति टेन्सन हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ. उहाँलाई पो सबै सेक्सन याद हुन्छ त, हामीलाई कसरी याद हुन्छ इच एन्ड एभ्री सेक्सन? अब मेरो पेसेन्टलाई एउटा बेड उता सिफ्ट गर्नु भन्दा चाहिँ उहाँ मसित यसरी इल्ट्रिट गर्ने चाहिँ उहाँको राइट छ. यो चाहिँ नि यति साह्रो सेयर गर्नुहोस् कि त्यो बहिनीको अनुहार चाहिँ मैले भेटेको छुइनँ कि त्यो बहिनी. म रिभिल त गराउँछु गराउँछु, किनभने हरेक मेरो लाइफमा हजुरहरूले सपोर्ट गर्नुभएको छ है. तपाईँहरूले मेरो पनि लाइफ तपाईँहरूले हेर्नुहोस्, यति साह्रो नकारात्मक पार्दिनँ म कसैलाई. तपाईँहरू पनि हुनुहुन्छ, उहाँहरू इन्टर्नमा गर्नेहरूलाई पनि मैले सोधेको फर्स्टमा आएर, दे आर भेरी पोलाइट है. उहाँहरूले राम्ररी भन्नुभयो हामी गर्नु सक्दैनौँ, तपाईँ सोध्नुहोस् ल भने. अब उहाँहरू एकदम आई कार्ड लगाएर आएपछि मैले आएर सोध्दैछु उहाँहरूलाई कि पेसेन्ट चाहिँ टोइलेटको छेउमा तपाईँ सोच्नुहोस् त कस्तो साह्रो पर्छ टोइलेटको छेउमा सर्भाइभ गर्नु. आफूलाई खानु सक्छ, उहाँ एक दिन बस्नु सक्छ टोइलेटको छेउमा, आफू बसेर हेर्नु पर्यो नि. अब जब बेड खाली छैन भने त लु प्रब्लम, कि बेडै खाली छैन प्रब्लमै छ भने त भुइँमै राख्दा पनि प्रब्लम छैन किनभने आइरहेको नि त. तर अब जब बेड खाली छ त म सोध्दैछु, हुन्छ होला बहिनी गरिदिनुहोस् न. होइन मेरो त खा छैन, मेरो हातमा भात त भइहाल्थ्यो, म ठिकै छ केही छैन. मलाई एकजना उहाँले आएर सोध्नुभयो यस्तो यस्तो भयो कि त्यही त बेडै छैन भन्दैछ. अब यहाँ आएर राम्रो सोधेको, एकदम कम्प्लेन गरेँ अरे मैले. म कम्प्लेन गर्नुको लागि नि फर युर काइन्ड इन्फर्मेसन, तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँ सुन्नुहोस्, मैले कम्प्लेन गर्नुको लागि चाहिँ मेरो हातमा चाहिँ सोसियल मिडिया काफी छ, म मिडिया चलाउने मान्छे हो. तपाईँलाई याद छ छैन तपाईँलाई म मेरो प्रोफाइल बताइदिन्छु, यो जस्ट कम हियर फेस गर्नुहोस् मेरो कुरालाई. तपाईँ किन जानुहुन्छ? तपाईँको अनुहार म रिभिल गराउँछु. तपाईँहरू जस्तोले गर्दाखेरि सबै नर्सेसहरूको यो नाम बदनाम हुन्छ, बुझ्नुभयो त? बोल्नु सिक्नुहोस् तपाईँ पनि. आफूले इज्जत पाउनुको लागि अर्कोलाई इज्जत गर्नु सिक्नुपर्छ. इफ यु पोइन्ट वान फिङ्गर टु समवन, द थ्री फिङ्गर्स आर अलवेज पोइन्टिङ एट यु भन्ने कुरा पनि सिक्नुपर्छ तपाईँले. कस्तो खालको इल्ट्रिट गरेको? राम्रो सोध्दैछु, एकैचोटि आएर हाइपर टेन्सन, एकदम हाइपर. यहाँनिर हेर्नुहोस् है, अझै पनि म तपाईँहरूलाई देखाउँछु म कहाँ जानु, कता मैले पठाउनु पर्ने, म डल्लै आखिरमा एक फोन गर्नुपर्ने, कसैलाई रिक्वेस्ट गर्नुपर्ने. इन्सिडेन्ट होइन नि त, एउटा बेडको कुरा हो त. बेड भएन त भएन, इट्स ओके फाइन. दिनु सक्दिनँ भने मैले जबरजस्ती गरिनँ. अब जबरजस्ती नगरिसकेपछि कसैले उसलाई सोध्नै नहुने त होइन होला नि त. क्वेरी त गर्नु पायो, इन्क्वायरी गर्नु पायो. अब यहाँ हेर्नुहोस् है, बेड खाली छ, यो बेड खाली छ. राति यहाँ कोही न कोही पेसेन्ट पार्टीको कोही सुत्छ. अनि त्योभन्दा राम्रो त पेसेन्ट चाहिँ यहाँनिर बिपी हाई भएको छ. उहाँको बिपी हाई भयो भने, बिपी लो भएन भने सर्जरी हुँदैन भन्नुहुँदैछ डक्टरले. त म त यहाँको मान्छे हो नि, मेरो राइट छ नि, मेरो जग्गा मेरो प्रपर्टी हो नि त यो पनि हस्पिटल. अन्त उहाँ पनि हाम्रै अन्डरमा छ, हामीले ट्याक्स तिर्छ र नै तपाईँले पनि स्यालेरी पाउनुहुन्छ. बहिनी तपाईँ कहाँ जानुभयो कि? तपाईँ आउनु पर्थ्यो मेरो फेसको अगाडि, तपाईँ आउनु पर्थ्यो, तपाईँ उयो गर्नुहोस्,
यहाँनिर यस्तो होइन एकजनालाई होइन दुईजनालाई हरेक दिन हामी न्युज हेर्छौँ, रिपोर्ट हेर्छौँ है। जहिले पनि सोकेथाङको कतिजना सिस्टर्सहरूले गर्दा चाहिँ नेगेटिभ नकारात्मक चिजहरू हामीले सुन्नु पर्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ। हाम्रो जग्गाको सिस्टर्सहरूको नाम बदनाम हुँदा हामीलाई पनि नराम्रो लाग्छ। तर यस्तै मान्छेहरूले गर्दा चाहिँ जरुरी छ नि त, सिक्किममा सबैजना मान्छे त्यस्तो नराम्रो हुँदैन। यति साह्रो हाइपर, यति साह्रो टेन्सन के को, भर्खर आएको ड्युटी पनि अनुहारमा काजल लगाएर लिपस्टिक लगाएर मात्रै राम्री भएर हुँदैन, इन हार्ट इन सोल राम्रो हुनु पर्यो नि। हामीले काम गरेको हेर्नुहोस्, हामी कसरी काम गर्छ, कुहिएको खुट्टामा गएर हामी हेरेर भिडियोहरू बनाएर पैसा उठाएर हामी समाजसेवा गर्छौँ। कहाँ छ तपाईँ, आउनुहोस् न, फेस गर्नुहोस्, बात मारौँ मसित, नभएदेखि दुर्गा राणा चेक गर्नुहोस् तपाईँले के गर्छ काम भनेर, हेर्नुहोस् तपाईँहरू मेरो प्रोफाइल। हामी पनि रिजनल एक्टरहरू, हामी पनि यहाँ काम गर्छ, सिक्किमको छोरी हो हामी पनि। कसैको प्रोफाइल बुझेको छैन, केही बुझेको छैन, त्यहाँबाट एकदम डरलाग्दो, यो त आउट अफ कन्ट्रोल भएर नै म लाइफमा आएको, नभएदेखि म यस्तो आउट अफ कन्ट्रोल हुँदिनँ। पहिला सुरु म सबै कुरा एक्जामिन गरेर मात्र म लाइफमा आउने गर्छु, तर आज चाहिँ उहाँले आउट अफ, हिजो पनि त्यस्तो खालको इन्सिडेन्ट भयो, मैले मिम्स बनाएर हाले पनि, तपाईँले पढ्नु पनि भयो है, कतिजनाले टर्न पनि मान्नुभयो, हाँस्नु पनि भयो, तर यो त आउट अफ, यो भयो नि त बाहिरको वेदर हेर्नुहोस् न, अब पानी तपाईँलाई सबैलाई हेर्छ, सिक्किममा कस्तो परिस्थिति भइरहेछ, हाम्रो ठाउँको कस्तो परिस्थिति भइरहेछ है, टेन्सनमा टेन्सन, अन्त सानसानो कुराको टेन्सन लिनु त हामी नाथि, एउटा बेडको कुरा त दिएन त दिएन त, म त ह्याप्पी थिएँ, मेरो दाजु पनि ठिकै छ, अब दिएन भने जबरजस्ती नगरौँ, तर सिवस लाइक एकदम एकदम त्यहाँबाट कराउने त ऊ को, मलाई पालेको छ उसले, कम्प्लेन गरेर ऊ को, हुइसी हामी भगवान् मान्छौँ, हामी सबै कुरा फलोअप गर्छौँ, उहाँले यहाँ जा त्यहाँ जा यो गर त्यो गर भन्दा हामी फलोअप गर्छौँ, किनभने हामी उहाँहरूलाई भगवान् मान्छौँ भनेपछि त डक्टर त सेकेन्ड गर्ड हो नि त, डक्टर नर्सेसहरू त, अरे उहाँहरूको खटनीलाई हामी सलाम गर्छौँ भने त अर्को पेसेन्ट हामी नै उहाँहरूलाई बढाउँछौँ नि त, यहाँको सिस्टर यस्तो छ, नर्स यस्तो छ भनेर, तर उहाँले नै यस्तो गर्नु त इट्स नट गुड। कति प्रेसर हुन्छ, हामीलाई पनि टेन्सन हुन्छ नि। नर्सको नाम थाहा भएको भए त्यही म यहाँ लेखिकन हालिदिन्थेँ, उहाँले त अनुहारै फेसै रिभिल गरेन, मैले लाइभ गर्दाखेरि मलाई उहाँले धम्की दिँदैछ मेरो लाइभ गर्छ भनेर, म त आइएम रेडी, म त यहीँ छु, यहीँ छ सबैजना पेसेन्ट पार्टीहरू पनि यहीँ छ, मैले त्यहाँ गएर चिच्चाएर मलाई रुम बेड दे यो दे भन्ने मेरो राइट छैन, मैले उहाँलाई पोलाइटली सोधेँ, उहाँले हुँदैन भने मैले ठिकै छ भने म आफ्नो जग्गामा आएँ बसेँ, यहाँनिर टेस्टको कुरा गर्दैछु, एकैचोटि हाइपर के रिजन, किन बोल्नै नहुने सोध्नै नहुने त होइन होला नि, सोध्नु बोल्नु त पाएँ होला नि त, नभएदेखि त उहाँ ड्युटी गर्नु सक्नुहुन्न भने उहाँको प्लेसमा अर्को भाइ बहिनीहरू काम गर्छ नि, उहाँ घरमा बस्दा भयो। यस्तै हो, अब कतिजनाले कस्तो कस्तो प्रब्लमहरू फेस गर्नु भएको छ है, तपाईँहरूले जहिले पनि फेसबुकको मार्फतमा सोसियल मिडियाको मार्फतमा देखाउनु भएको छ, तर आज मैले आफै प्रत्यक्ष यो चिज मैले जुन चाहिँ फेस गरेँ है, यस्तो कुराले चाहिँ कसैलाई नेगेटिभ बनाउनु होइन, उहाँहरू जस्तोलाई चाहिँ हामीले अलिकति सम्झाउनु बुझाउनु चाहिँ पर्ने रहेछ, किनभने हाम्रो हामीले यहाँबाट जुनै कुरा पनि नेगेटिभली दियो भने हाम्रै जग्गाको मान्छेको बदनाम हुन्छ है, उहाँ कहाँ जानुभयो, उहाँको फेस पनि म रिभिल गर्दिनँ, खालि एउटा दुःख लाग्यो मलाई चाहिँ, एकदमै दुःख लाग्यो, मैले उहाँलाई एउटा रिक्वेस्ट गर्दाखेरि उहाँले इन्सिडेन्ट यति डरलाग्दो इस्यु बनाउनु कोसिस गर्नुभयो है, तर उहाँले पनि चिन्नु भएको छैन। त्यो नर्सको नाम होइन, यहाँनिर सिस्टरहरू त म कसरी तपाईँहरूलाई नाम, म त आफू खुदै उहाँको फेस रिभिल गरिदिउँ भनेको, मलाई दुःख लागेर आयो कि म, मलाई मेरै ठाउँको मान्छेले चाहिँ यस्तो घिनलाग्दो प्रकारले हौडीमा, त्यही पनि रिजनै छैन, आएर कसरी सोध्दैछ भने त ठिकै छ, हुँदैन त मलाई आएर भन्नुभयो, हुँदैन मैले त्यहाँ देखिदिए भनेको छुइनँ, लडाइँ गरेको छुइनँ त, म किन लडाइँ गर्नु होइन, हुँदैन त हुँदैन, ठिकै छ, इट्स ओके फाइन। यहाँ मेरो दाजुलाई कस्तो माथिबाट पहिरोबाट ढुङ्गाले लागेर यहाँ गाला चढ्किरहेछ, टेन्सन भइरहेछ है, अब उहाँहरू पनि दिनभरि काम गर्छ, सबैजना काम गर्छ, तर सिफ्टेड हो नि त, भर्खर आउनु बित्तिकै त्यति डरलाग्दो घरको टेन्सन र प्रेसर लिएर यहाँ घर यहाँ हस्पिटलमा दिने होइन नि त पेसेन्ट पार्टीहरूलाई। अब यो कुराहरू चाहिँ है, अब यस्तो कुराहरू चाहिँ सेयर कमेन्ट पनि भन्दिनँ म है, तपाईँहरू आफै विचार गर्नुहोला, यस्तो प्रकारले हो भने चाहिँ म उहाँ सिस्टरलाई खोज्छु हो, यस्तो प्रकारले म कहाँनिर जानुपर्ने के गर्नुपर्ने मैले म आफ्नै तरिकाले गर्छु, अब चाहिँ उहाँले पनि सायदै चलाउनु हुन्थेन मलाई पनि, म कसैको नराम्रो गर्नु चाहदिनँ थिएँ, तर उहाँले आफै मलाई कोट्याएर नराम्रो गर्नुभयो, र त्यो बहिनी कहाँ हुनुहुन्छ म एकदमै बात मार्नु मलाई मन छ, एक त म गर्ने थिइनँ लाइभ पनि, हेर्नुहोस् है मलाई लाइभ गर्नु कुनै इन्टेन्सन पनि थिएन मेरो, म यहाँनिर कुरालाई यहीँ छोडिदिइसकेको थिएँ, तर एकैचोटि उहाँले के गर्नुभयो, उहाँको फोन निकालेर मेरो लाइभ गर्छ अरे, मैले के गरेर मेरो लाइभ गर्छ,
मैले लडाइँ गरेँ, मैले मिसबिहेभ गरेँ भने पो गर्दा भयो, यहाँ क्यामेराहरू छ भने चेक गर्दा हुन्छ। कसैले आएर बाटोमा सोध्दैछ के भएन बेड, के भयो, प्रब्लम के छ भन्दाखेरि मैले उहाँलाई भने होइन बेड उयो डेन्टलको हेर्नुहुन्छ अरे, डेन्टलको डक्टरलाई सोध्नुपर्छ अरे, त्यो बेड चाहिँ मिल्दैन रहेछ, टोइलेटकै छेउमा थियो, प्रिपी बढेन, यति मात्रै भने। अन्त उहाँ आयो, चिनेको मान्छे, उहाँ आएर यसो सोधेछ, इन्क्वायरी दिँदा त यत्रो पेसेन्ट पार्टीहरूको अगाडि चाहिँ अम्ली ठडाएर बोल्दा त म त छक्कै परेँ। किन मैले भने बहिनी मैले भनेको छुइनँ, त्यो त जस्ट उहाँले सोध्नुभयो, मैले पनि उहाँलाई बताएँ, त्यसमा के छ कुरा भन्दाखेरि चाहिँ त्यहाँदेखि आएर चाहिँ लु त कोनि के कोनि त्यो एक्सप्रेसन र त्यो चाहिँ हामी चाहिँ मिडियामा गर्छौँ, हामी पनि क्यामेराको अगाडि म एक्टिङ गर्छु, यहाँ मेरै सोकेथाङमा मेरै चलिरहेको हुन्छ एड्सको भिडियो हेर्नुहोस् तपाईँहरू, सोकेथाङमा मेरै भिडियो चलिरहेको छ एड्सको, यहाँनिर जहिले पनि त्यो स्क्रिनमा मेरै भिडियो चलेको हुन्छ। अन्त आज आएर तपाईँहरूले यस्तो गर्नुहुन्छ भनेर चाहिँ यो चाहिँ अनएक्सपेक्टेड भयो, तपाईँहरू पनि खुदै मनमा हात राखेर भन्नुहोस् कि मेरो के गल्ती थियो भनेर। तपाईँहरूको घरमा पनि तपाईँहरू यहाँ हुन्छ है, तपाईँहरूको पेसेन्ट लिएर कहाँ दिल्ली बम्बई कहाँनिर जाँदा नि यस्तै इन्सिडेन्ट फेस गर्नु पर्यो नि, त्यहाँ याद हुन्छ। कस्तो इल ट्रिट गरिदिएको आम्मामा भगवान् छ्या, आफ्नै ठाउँको मान्छेले यति राम्रो, सरकारले यति राम्रो गरिदिइरहेको छ, सरकारको नाम बदनाम पार्ने चाहिँ यस्तै मान्छेहरू हुन्छ क्या। यति साह्रो दुःख लागेर आयो आज चाहिँ, यति साह्रो इन्सिडेन्ट, यति साह्रो नराम्रो गर्यो यो बहिनीहरूले, यो चाहिँ म तपाईँहरूलाई प्रसारण, यति साह्रो नराम्रो प्रकारले बोलेको छ त्यो बहिनी, यो लाइभ प्रसारणमा म दिँदैछु होइन, मेरो नाम दुर्गा राणा हो, तपाईँहरू सर्च गर्दा पनि हुन्छ, उहाँलाई मैले इन्क्वायरी गरेँ, बेड खाली छ 7 नम्बर, राम्रोसित सोधेँ, म पनि कुनै अनएडुकेटेड मान्छे होइन नि त, एकैचोटि दे त भन्दिनँ नि त, उहाँलाई गएर मैले सोधेँ बहिनी बेड 7 नम्बर डिस्चार्ज भएछ, बेड खाली रहेछ, म पेसेन्ट अब टोइलेटकै छेउमा छ, टोइलेट खोलेको, ओके फाइन, म अहिले एकछिन पर्खिनुहोस्, म अहिले यहाँ त्यो होइन, म भनिहाल्छु नि, म यो मेरो लाइफ उहाँहरूले नगर्नु भन्दैछ के कुराकानी हुन्छ है, म तपाईँलाई सबै अपडेट गर्नेछु, तपाईँहरूलाई म यहाँ सबै कुरा डिटेल्स भनेको बादमा चाहिँ तपाईँलाई सोके थाहा एकछिन एभ्री वानलाई याद छ कस्तो खालको ट्रिट गर्छ भनेर है, तपाईँहरूले पनि सेयर चाहिँ नगर्नु होला, तर कमेन्ट गरेर चाहिँ को रहेछ म चाहिँ खोज्छु उहाँलाई चाहिँ।